दर्शक महानुभाव नमस्कार यहाँहरुलाई स्वागत छ म निराजन नेपानी अहिले सम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला सँगै यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला तपाईको एउटा शेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ आउनुहोस् दर्शक महानुभाव अब सुरु गरौं तीज नजिकै गर्दा गायिका बिष्णु माझीले नयाँ विरह गीत चरी जेलैमा यति बेला चर्चामा छ गीतको प्रशंसासँगै यसले बोकेको मर्म गायिकाको निजी जीवनसँग मेल खाएको भनेर धेरैले प्रतिक्रिया जनाएका छन् छ दिन अघि युट्युबमा सार्वजनिक गरिएको चरी जेलैमा गीतको सिर्जना र कम्पोजिसन बिष्णुकै श्रीमान सुन्दरमणि अधिकारीले गरेका हुन् भिडियो निर्देशन पनि उनकै हो विवाहपछि पत्नीलाई पिजडामा कैद गरेर राखेको आरोप खोपिरहेका छन् सुन्दरमणिले नै चरी जेलैमाको सिर्जना गरी पत्नीलाई नै गाउन दिनु एक प्रकारको आइरन सम्भावना यसैलाई मध्यनजर गरी भिडियोको सुरुमा स्पष्टीकरण दिएको छ यस कथाका पात्रहरू सबै काल्पनिक हुन् कसैको जीवनसँग मेल खान गएमा सँगै मात्रै हुनेछ गीतबाट एकातर्फीमा विष्णु माझीले प्रशंसा बटुलिरहेकी छन् तर गीत सुन्दर बन्नुमा सिर्जकका हिसाबले सुन्दरमणिलाई श्रेय नदिँदा अन्याय हुन्छ उनले कोरेका शब्दहरू सरल र मार्मिक छन् भने सङ्गीत कडा प्रिय छ तेज गीतका नाममा उठपट्याङ र उत्श्रृङ्खल गीतहरूको भेलबीच यो परम्परागत शैलीको टिपिकल तेज गीत हो यहाँ हामी गीतको समीक्षा भन्दा पनि विष्णु माझी सुन्दरमणिको गमनाम जीवन शैली बारे चर्चा परिचर्चा अनि बहस गर्न गइरहेका छौँ जब जब विष्णु माझीको गीत हिट लिस्टमा चर्छ सामाजिक सञ्जालमा उनको बारेमा चासो र चिन्ताहरू व्यक्त गरिन थाल्छ नेपाली लोक सङ्गीतमा नम्बर एक गायिकाको ताज भिरेकी यी स्वर किन्नरीको जीवन शैली अलिक रहस्यमय छ उनलाई आफ्नै श्रीमानले लामो समयदेखि घरभित्र बन्दकजै बनाएर राखेको धेरैले विश्वास गर्छन् तपाईँले गुगलमा विष्णु माझी टाइप गरेर तस्विर खोज्नु भयो भने एउटा भन्दा बढी तस्विर भेट्न मुस्किल पर्छ 10 वर्ष भन्दा अगाडिदेखि उनको यही मात्र तस्विर चल्तीमा छ उनले गाएका गीतका कभर फोटोहरूमा पनि यो भन्दा दोस्रो तस्विर पाइँदैन यस बाहेक एकाध तस्विर र भिडियो भेटिन्छन् जुन उनको विवाह भन्दा पहिलाका हुन् यदि युट्युबमा विष्णुको अन्तर्वार्ता सर्च गर्नुभयो भने त एउटा पनि भेटिनुहुन्न खासमा उनले आजका दिनसम्म एउटा पनि मीडियालाई अन्तर्वार्ता दिएकी छैनन् विष्णु माझी मात्र होइनन् उनका श्रीमान सुन्दरमणिले पनि मीडिया भनेपछि चार कोष पर भाग्छन् सुन्दरमणि सामाजिक सञ्जाल चलाउँछन् तर केवल आफ्ना गीत सेयर गर्न बाहेक उनका अन्य गतिविधि देखिँदैनन् आजकल एकाध गीतहरू हिट हुन साथ गायक गायिकाहरू मिडियामा आउँछन् युट्युबरलाई लाइन लगाएर अन्तर्वार्ता दिन्छन् धेरै कलाकारहरू यस्ता छन् जो पाई खान जाँदा पनि दुई चार युट्युबरलाई पनि लगाउन बेर लगाउँदैनन् विष्णु सुन्दरमणिको यो दम्पत्या जोडी यस मानेमा असाध्यै पृथक छ दन्तकालमा प्रचण्ड बाबुराम मिडियाका लागि जति दुर्लभ थिए त्यो भन्दा बढी दुर्लभ छन् विष्णु माझी र सुन्दरमणि काठमाडौँमा उनीहरू कहाँ बस्छन् भन्नेसम्म मिडिया कर्मीहरूले सुइको पाउन सकेका छैनन् अरू त अरू ऋषि धमाला समेत विष्णु माझी सामाजिक रूपमा कतै देखा नै पर्दिनन् गीत गाउन स्टुडियो आउँदा बाहेक उनको अरू कलाकारसँग भेटघाट बोलचाल हुँदैन उनीसँग काम गरेका कलाकारहरूका अनुसार स्टुडियोमा पनि गीत गाउने बेला ड्यामडुम झ्यालको पर्दा बन्द गर्छिन् सोधेका प्रश्नको जवाब होइनमा टुङ्ग्याउँछिन् लामो कुरा कसैसँग गर्दिनन् कसैसँग फोटो खिच्न बाँधिनन् देश विदेशमा आयोजना हुने साङ्गीतिक कार्यक्रमहरूमा कतै पनि विष्णु माझीको उपस्थिति हुँदैन कोरोना सुरु हुनुभन्दा अगाडि देशभित्र आयोजना हुने मेला महोत्सव तथा विदेशमा हुने स्टेज सोहरूमा धेरै गायक गायिकाहरू व्यस्त हुन्थे त्यही नै उनीहरूको आर्थिक अवस्था उस्काउने प्रमुख आधार थियो तर जति डिमान्ड भए पनि विष्णु माझी कुनै पनि स्टेज शोमा गाउन पुगिनन् स्टुडियो गायनमै आफूलाई सीमित राखिन् सामाजिक सञ्जालमा विष्णु माझीको आफ्नो अकाउन्ट छैन खासमा उनी मोबाइल नै चलाउँदिनन् बाहिर निस्कदा सधैँ मुखमा मास्क लगाउँछिन् स्याङ्जाको रत्नपुर गाविस छ चापाकोटमा आर्थिक रूपले एक विपन्न परिवारमा जन्मेकी विष्णु हुन् सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारको दैनिक जीवनयापन समेत चुनौतीपूर्ण थियो बुबा आमाकी जेठी छोरी विष्णुले स्थानीय विद्यालयमा कक्षा 5 सम्म पढेपछि आर्थिक समस्याकै कारण पढाइलाई निरन्तरता दिन सकिनन् बरु सानैदेखि गीत सङ्गीत तर्फ ढल्किन् लोकदोहोरीमा दखल राख्ने उनको सानैदेखि युनिक स्वर थियो विष्णुको प्रतिभा छिनेर पाल्पाको रामपुरका लोक गायक नारायण लेकालीले उनलाई 13 वर्षको उमेरमै व्यावसायिक सङ्गीतमा प्रवेश गराएका हुन् यो 2058 सालको कुरा हो नारायण त्यति बेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए जसमा विष्णुले भाग लिएर प्रथम भएकी थिइन् विष्णुको गायिकाबाट प्रभावित बनेका नारायणले उनका बुबा आमासँग भेटे छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे बुबा आमा तयार भए त्यसपछि नारायणले विष्णुलाई आफ्नै जोडी बनाएर थुप्रै प्रतियोगिताहरूमा भाग लिए र पुरस्कार पनि जितेका थिए 2061 सालमा आयोजित पाल्पा महोत्सवमा विष्णुको भेट पोखरेली लोक गायक सुन्दरमणि अधिकारीसँग भयो सुन्दरमणि पनि विष्णुको स्वरबाट मोहित बने त्यस बेला उनी पनि एक सङ्घर्षशील गायक थिए विभिन्न दोहोरी प्रतियोगितामा भाग लिँदै आए पनि खासै सफल हुन सकेका थिएनन् विष्णुसँग जोडी बनेर गीत गाउन पाए सफल हुने उनले सोचे र नारायणसँग प्रस्ताव राखे नारायण मार्फत विष्णुको परिवारको
सहमति लिएपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते लेखनाथ महोत्सवमा उनलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा विष्णु र सुन्दरमणिको जोडी पहिलो भयो। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ ल्याएका हुन्। काठमाडौँमा उनीहरू लिभिङ टुगेदरमा बस्न थाले, पछि बिहे गरे। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोक गायनमा नयाँ यात्रा सुरु गरे। उनीहरूले गाएका केही गीत हिट पनि भए। खास गरी विष्णुको टिपिकल आवाज लोक दोहोरीमा मन पराइयो। तत्कालीन समयमा चलेका विश्वकुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना विरही थापा, शर्मिला गुरुङहरूलाई उनले चुनौती दिन थालिन्। त्यसबेला विष्णु 2500 पारिश्रमिक लिएर गाउँथिन्। 2064 सालमा विष्णु चर्चाको शिखरमा पुगेकी थिइन्। उनी दैनिक 5-6 गीतमा स्वर भन्न भ्याउथिन्। गीत चलेसँगै विष्णुलाई धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले पनि उनी कतै गएनन्। आफूलाई घर र स्टुडियोमै सीमित राखिन्। विष्णुको प्रोफेसनल लाइफलाई श्रीमान सुन्दरमणिले नै ह्यान्डल गर्दै आएका छन्। अहिले पनि कसैले विष्णुलाई काम गराउनु पर्यो भने सुन्दरमणिसँग डिल गर्नुपर्छ। सबै कुरा उनले नै तय गर्छन्। विष्णुलाई स्टुडियो ल्याउने लैजानेदेखि पारिश्रमिक पनि प्राय जसो उनले नै बुझ्छन्। बिष्णु माझी अहिले कि सर्वाधिक महँगी गायिका मानिन्छन्। सालको पात आउनुभन्दा अगाडि उनी एउटा गीत गाएको 1,00,000 रुपियाँ लिन्थिन्। अहिले उनको रेट त्यो भन्दा दोब्बर छ। सालको पात सुपरहिट भएसँगै सुन्दरमणिले विष्णुको रेट 1,00,000 2,00,000 पुर्याइदिएका थिए। रेट आकाशीयपछि धेरै सङ्गीत कर्मीहरूले चाहेर पनि उनलाई लिन सकेनन्। त्यसपछि विष्णुको गीतको फलो कम भएको छ। संख्यात्मक रूपमा कमी आएसँगै उनको करियर पनि केही शीतल देखिएको थियो। अब चरी जेलैमा आएको सफलतासँगै फेरि उनको डिमान्ड बढ्न सक्ने अनुमान गरिएको छ। यो गीत विष्णु सुन्दरमणिको होम प्रोडक्सन हो। पोखरा स्थित सुन्दरमणिको गाउँका एक छिमेकीका अनुसार विष्णु र सुन्दरमणि बीचको दाम्पत्य सम्बन्धमा कुनै समस्या देखिँदैन। उनीहरूका जुम्लिया छोरा छन्। 2072 सालको भूकम्पमा विष्णुले जुम्लिया 2 सन्तान जन्माएकी हुन्। गाउँघरमा सुन्दरमणिको छवि राम्रै छ। उनी छिमेकीहरू सहित बोलचाल गर्छन्। विष्णु भने गाउँमा जाँदा पनि घर बाहिर हमेसी ननिस्किने गरेको बताइन्छ। उहाँहरू हरेक वर्ष दशैं मान्न गाउँ आउनुहुन्छ। ती छिमेकीहरूले भने छोराहरू सहित दुवैजना हाँसी खुसी नै देखिने हुन्छ। विष्णु र सुन्दरमणिले पोखरा लेक साइडको एक मन्दिरमा बिहे गरेका थिए। सानो जमघटमा भएको वैवाहिक समारोहमा खसी काटेर भोज खुवाइएको थियो। अन्तर्जातीय बिहे भए पनि सुन्दरमणिको परिवारले त्यसलाई कुनै इस्यु बनाएनन्। सुन्दरमणिको परिवार जातपातको विषयमा कट्टर छैनन्। कास्कीको साबी लेखनाथ नगरपालिका स्थित गाउँमा सुन्दरमणिको पुर्ख्यौली घर छ। प्रारम्भिक रूपमा खेती किसानी गर्ने उनीहरू मध्यवर्गीय परिवार हुन्। सङ्गीतमा लागेर सुन्दरमणि र विष्णुले आर्थिक स्तर उकासेका छन्। विष्णुसँग भेट हुनु अघि सुन्दरमणिको करियरले गति लिन सकेको थिएन। सङ्गीतमा लाग्दा उनले आफ्नो पुर्ख्यौली खेत समेत बेचेका थिए। तर अहिले भने उनीहरू मजबुत स्थितिमा छन्। सुन्दरमणिको आफ्नै गीत रेकर्डिङ स्टुडियो सपना म्युजिक इन्डस्ट्रिज अनाम नगरमा रहेको छ। 2075 सालमा विष्णु माझीले गाएको सालको पात टपरी हुने बोलको गीतले बजार टिपेसँगै मीडियाले उनको खोजी नीति गर्न सुरु गरे। सुन्दरमणिले विष्णुलाई घरभित्र कैद गरेर राखेको चर्चा व्यापक भएसँगै त्यसमा प्रशासनको समेत ध्यान आकर्षण भएको थियो। विष्णुको गृह जिल्ला स्याङ्जाका सिडीले उनीहरू दुवैलाई जिल्ला प्रशासन कार्यालयमा बोलाएका थिए। प्रशासनले बोलाएपछि उनीहरू 2075 साल पुष 2 गते त्यहाँ हाजिर भएका थिए। त्यसबेला विष्णु माझी शिरदेखि पाउसम्म कपडाले ढाकेर जिपरका पुगेकी थिइन्। कालो पछिरीले टाउको ढाकेर मुखमा कालै मास्क र कालै ओभरकोट लगाएकी विष्णुलाई एकाध पत्रकारले आफ्नो क्यामेरामा कैद गर्न भ्याएका थिए। उनको सार्वजनिक भएको पछिल्लो तस्विर यही नै हो। स्याङ्जाका तत्कालीन प्रजीय कोषहरी निरौलाले विष्णु र सुन्दरमणिसँग सोधपुछ गरेका थिए। विष्णुले आफू कसैको करकाप र बन्देजमा नभई स्वेच्छाकै रूपमा यसरी बसेको बताएकी थिइन्। मलाई श्रीमानले सबै सहयोग गर्नु भएको छ। विष्णुले भनेकी थिइन्, आफ्नो जीवनसँग खुसी छु। पहिले विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा भाग लिने गरेकी उनी बिहेपछि गुमनाम बन्नुले श्रीमानको दबाब हो कि भन्ने आशंका थियो। तर सिडियोसँग पनि केही नबताएपछि यस्तो आशंका यतिकै मत्थर भएको छ। अहिले प्रहरी प्रशासनले पनि उनीहरू प्रति चासो लिएको छैन। र विष्णु माझीका फ्यानहरूले भने विष्णु माझीलाई सुन्दरमणि अधिकारीले कैद गरेर राखिएको भन्ने कुराहरू साँचो हो भनेर भनिरहेका छन्। दर्शक महानुभाव तपाईँहरू के चाहनुहुन्छ? तपाईँहरूको विचारलाई कमेन्ट गर्न नबिर्सनु होला। दर्शक महानुभाव तपाईँहरू हेर्दै गर्नु होला। तपाईँहरू म यस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। बाई।